हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूको इन्ट्रान्सको लागि धेरै कलेजेसहरूको फर्म पनि भरिसक्नु भएको छ। अब टाइम तपाईँहरूसँग अलिक कम पनि छ। त्यस कारणले गर्दा मैले अस्ति जुन एउटा क्वेसन लिएर आएको थिएँ त्यसको एन्सर आज हामी यो भिडियोमा डिस्कस गर्छौँ। त्यस पछाडि तपाईँहरूले मैले पहिला भने जस्तै मसँग भएका विभिन्न क्वेसन्सहरू चाहिँ सेम टु सेम एक्जाममा एपियर हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर बेसिक आइडियाहरू चाहिँ यिनै हुन्। तपाईँले आफ्नो नलेजको हराइजन बढाउनुपर्छ। कुन टिचरले कसरी कस्तो तरिकाले क्वेसन सोध्छ थाहा हुँदैन। मैले पनि विभिन्न 8वटा कलेजेसहरूमा इन्ट्रान्सको क्वेसन बनाइदिएर पठाएँ। त्यो इन्ट्रान्सको क्वेसन भन्दा मैले एउटा प्याटर्नमा बनाएको हुन्छ, सकेसम्म सबै सिलेबस कभर गर्ने गरी। जसलाई बेसिक कोर कन्सेप्ट थाहा छ उसले चाहिँ त्यो क्वेसनलाई राम्रोसँग सल्भ गर्न सक्छ। कहिलेकाहीँ अप्सन्सहरू फरक पारिन्छ, कहिलेकाहीँ इन्डियन बुकहरूबाट क्वेसन्सहरू राखिन्छ, इन्डियन वेबसाइटबाट राखिन्छ, कहिलेकाहीँ क्वेसन्सहरू नै कुनै कलेजले नेटवर्कबाट, जस्तै सेन्ट जेभियर्स नेटवर्क हुन्छ, त्यो नेटवर्कमा कुनै इन्डियाको अफिस अथवा कुनै अफिसबाट क्वेसनहरू आएको हुनसक्छ। त्यस कारणले कुनै कलेजेसहरूको क्वेसन्स गाह्रो पनि लाग्न सक्छ। क्वेसन नम्बर 1 हेरौँ है। विच अफ द फलोइङ इज भेक्टर क्वान्टिटी? क्वेसन नम्बर 1 को करेक्ट एन्सर हो अप्सन चोइस सी, मोमेन्टम। मोमेन्टम भनेको चाहिँ मास र भेलोसिटीको प्रोडक्ट हो। लास्टको दुईटा टर्म यु र एम छ। यु भनेको भेलोसिटी, एम भनेको मास। मास र भेलोसिटीको प्रोडक्ट इज अलवेज भेक्टर क्वान्टिटी। मास र भेलोसिटीको प्रोडक्ट इज अलवेज अ भेक्टर क्वान्टिटी भन्नाले पनि यसलाई यसरी बुझे हुन्छ। भेलोसिटी भेक्टर हो, मास स्केलर हो। भेलोसिटी भेक्टर इन्टु स्केलर जहिले पनि भेक्टर क्वान्टिटी हुन्छ। त्यस कारणले मोमेन्टम भेक्टर क्वान्टिटी हो। साउन्ड वेभ इज क्वेसन नम्बर 2, साउन्ड वेभ इज लङ्गिट्युडिनल वेभ हो। साउन्ड वेभ चाहिँ लङ्गिट्युडिनल, अप्सन चोइस ए राइट आन्सर क्वेसन नम्बर 2 को। क्वेसन नम्बर 3 चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसन गिभ्स द कन्सेप्ट अफ इनर्सिया हो है। यो इनर्सिया चाहिँ एउटामा इनर्सिया अनि अर्कोमा के अरे मोमेन्टम, यस्तै विभिन्न किसिमका अप्सन्सहरू थियो। यसमा चाहिँ अप्सन राख्ने बेलामा मिस्टेक भयो। इनर्सिया चाहिँ राइट आन्सर क्वेसन नम्बर 3 को। क्वेसन नम्बर 4, वेट अफ अ बडी एट द सेन्टर अफ अर्थ इज? वेट अफ द बडी एट द सेन्टर अफ अर्थ चाहिँ वेट चाहिँ 0 हुन्छ। अप्सन चोइस ए राइट आन्सर हो क्वेसन नम्बर 4 को। किन 0 हुन्छ भने एसिलेरेसन ड्यू टु ग्राभिटी एट द सेन्टर अफ अर्थ चाहिँ 0 हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा, मास चाहिँ 0 हुँदैन एट द सेन्टर अफ अर्थ, किनभने मास क्यान नेभर बी 0। मास चाहिँ चेन्ज हुँदैन एसिलेरेसन ड्यू टु ग्राभिटीसँग। एट द सेन्टर अफ अर्थ वेट अफ अ बडी 0 हुन्छ, किनकि ग्राभिटी 0 हुन्छ। ग्राभिटी 0 हुने बित्तिकै डब्लु इज इक्वल टु एम इन्टु जीमा, जीको भ्यालु 0 भएपछि डब्लु 0 भएको। अप्सन चोइस ए। क्वेसन नम्बर 5, टोटल इन्टरनल रिफ्लेक्सन अकर्स वेन लाइट पासेस फ्रम? क्वेसन नम्बर 5 को लागि चाहिँ डेन्सर मिडियम टु रेयर मिडियम, अप्सन चोइस ए। वेन लाइट पासेस फ्रम डेन्सर टु रेयर मिडियम टोटल इन्टरनल रिफ्लेक्सन अकर्स, क्वेसन नम्बर 5 को है। क्वेसन नम्बर 6, अ कन्भेक्स लेन्स वेन अब्जेक्ट इज केप्ट बिट्विन अप्टिक सेन्टर एन्ड फोकस भनेको छ। अप्टिक सेन्टर र फोकसको बिचमा यदि अब्जेक्टलाई राख्यो भने त्यो कन्भेक्स लेन्सले कस्तो बिहेभ गर्छ भन्दा सिम्पल माइक्रोस्कोप जस्तो बिहेभ गर्छ। अब्जेक्टको इमेज ठुलो बनाउँछ, आफ्नै साइडमा बनाउँछ। त्यो भनेको ह्यान्ड लेन्सहरू हुन्छ नि, पहिला मान्छेहरूले अहिले पनि त्यो नक्साहरू हेर्न यस्तो बेलामा युज गर्छन्। अनि तपाईँको ज्योमेट्री बक्समा अनि डाइसेक्सन बक्सहरूमा पनि राखिएको हुन्छ नि ह्यान्ड लेन्स, हाते लेन्स। त्यसमा चाहिँ हामीले अब्जेक्टको एरेन्जमेन्ट यसरी गर्छौँ कि इमेज त्यही साइडमा देखिन्छ, इन्लार्ज्ड देखिन्छ। त्यस कारण क्वेसन नम्बर 6 को आन्सर चाहिँ बी हो। फोकल लेन्थ अफ प्लेन मिरर, क्वेसन नम्बर 7 को फोकल लेन्थ अफ प्लेन मिरर चाहिँ इन्फाइनाइट हुन्छ है, एट इन्फिनिटी हुन्छ। क्वेसन नम्बर 7 को अप्सन चोइस ए राइट आन्सर हो। फोकल लेन्थ अफ प्लेन मिरर चाहिँ इन्फाइनाइट हुन्छ, किनभने यसको रेडियस अफ कर्वेचर 0 हुन्छ। फोकल लेन्थ भनेको रेडियस अफ कर्वेचरसँग रिलेटेड कुरा हो, यो तपाईँलाई थाहा छँदैछ। क्वेसन नम्बर 8, विच अफ द फलोइङ इज फास्टेस्ट प्रोसेस अफ हिट ट्रान्सफर्मेसन? रेडिएसन चाहिँ फास्टेस्ट प्रोसेस हो। त्यस कारणले गर्दाखेरि सनलाइट अर्थमा आइपुग्न 8 मिनट समथिङ 20 सेकेन्ड कि कति सेकेन्ड त्यस्तै कति लाग्छ, रेडिएसन प्रोसेसबाट आइपुग्छ। रेडिएसन फास्टेस्ट प्रोसेस हो। 3 × 10⁸ मिटर पर सेकेन्डमा लाइट ट्राभल गर्छ। लाइट ट्राभल गर्ने प्रोसेस रेडिएसन हो। त्यस्तै गरी हिट पनि त्यसरी नै ट्रान्सफर गर्छ। लाइटकै फर्म, लाइट सँगसँगै हिट पनि आइरहेको हुन्छ। त्यस्तै गरी द चेन्ज अफ स्टेट डिरेक्टली फ्रम सलिड टु ग्यास इज कल? सलिडबाट सिधै ग्यासमा जाने प्रोसेसको नाम सब्लिमेसन हो। अप्सन चोइस बी, सब्लिमेसन। त्यसै क्वेसन नम्बर 10, अ कप अफ हट टी अन अ मेटल टेबल इन अ क्लासरुम लुजेज हिट बाई भनेको छ।
त्यस्तै तपाईले चाहिँ तातो चिया राख्नुभयो भने त्यो चियाले डाइरेक्ट कन्ट्याक्टमा बसेर हिट लस गर्छ, हिट लस गर्दाखेरि चाहिँ कन्डक्सनबाट मात्रै गर्छ भन्ने धेरै लागिरहेको हुन्छ। तर क्वेसन नम्बर 10 को राइट आन्सर अल अफ अबभ हो। यो अल अफ अबभ चाहिँ अप्सन चोइस डी मा हुनुपर्ने, यहाँ बी र डी चेन्ज भएछ अप्सन चोइस मा नजाउँ। यसमा चाहिँ यसरी बुझौँ, कप अफ hot tea on a metal table in a room loses heat by conduction, convection र रेडिएसन तीनटै प्रोसेसबाट लुज गर्छ। त्यसकारणले अल अफ अबभ चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 10 को। क्वेसन नम्बर 11 which of the following produces electric current? इलेक्ट्रिक करेन्ट प्रोड्युस गर्ने यहाँनिर चाहिँ जेनेरेटर हो, जेनेरेटरले इलेक्ट्रिक करेन्ट प्रोड्युस गर्छ। क्वेसन नम्बर 12 हेरौँ, which instrument is used to detect presence of electric current? प्रेजेन्ट अफ इलेक्ट्रिक करेन्ट डिटरमाइन गर्ने चाहिँ ग्याल्भानोमिटरले हो, अप्सन चोइस ए राइट आन्सर क्वेसन नम्बर 12 को ग्याल्भानोमिटर। ग्याल्भानोमिटरले चाहिँ इलेक्ट्रिक करेन्टलाई डिटेक्ट गर्छ। क्वेसन नम्बर 13 द भेलोसिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ इज, यो चाहिँ अप्सन चोइस डी हो, 3 × 10⁸ मिटर पर सेकेन्ड। कहिलेकाहीँ यसलाई चाहिँ 3 × 10⁵ किलोमिटर पर सेकेन्ड भनेर पनि राखिएको हुन्छ। किलोमिटर पर सेकेन्डमा कन्भर्ट गर्दा 10⁵ हुन्छ। नजिकिकन सल्भ गर्न सक्नुपर्छ। बल्ब इज मार्क 110 वाट एन्ड 220 भोल्ट। द रेसिस्टेन्स अफ फिलामेन्ट भनेको छ। क्वेसन नम्बर 14 को राइट आन्सर चाहिँ 440 ओम आउँछ। तपाईँले यसमा फर्मुला युज गर्नुपर्छ पावरवाला। तपाईँलाई थाहा छँदैछ पावर भनेको आई इन्टु भी हो, पी इज इक्वल टु आई इन्टु भी अथवा भिआइपी भने सम्झे पनि हुन्छ, भिआई इज इक्वल टु पी हुन्छ। तपाईँलाई यहाँनिर के दिएको छ, तपाईलाई पी को भ्यालु पनि दिएको छ, भी को भ्यालु पनि दिएको छ। यसबाट तपाईले आई निकालेर पनि सल्भ गर्न सक्नुहुन्छ अथवा सिधै तपाईले चाहिँ आईलाई फेरि भी बाई आर गरेर पी इज इक्वल टु भी स्क्वायर बाई आर गरेर पनि सल्भ गर्न सक्नुहुन्छ। त्यसरी आन्सर निकाल्न सक्नुहुन्छ, पी इज इक्वल टु भी स्क्वायर बाई आर, किनभने पी इज इक्वल टु आई इन्टु भी हुन्छ अनि भी इज इक्वल टु आईआरबाट आईको भ्यालु फेरि भी बाई आर हुन्छ। क्वेसन नम्बर 15 लास्ट क्वेसन फ्रम फिजिक्स, द भेलोसिटी अफ साउन्ड इज लार्जेस्ट इन, भेलोसिटी अफ साउन्ड चाहिँ स्टिल रडमा लार्जेस्ट हुन्छ। कहिलेकाहीँ यो क्वेसनलाई चाहिँ भेलोसिटी अफ साउन्ड इज लार्जेस्ट अथवा ग्रेटेस्ट केमा हुन्छ भनेर सोद्धा सलिड, लिक्विड र ग्यास भनेर सोध्यो भने सलिड भन्नुपर्छ। यहाँनिर क्वेसन नम्बर 15 को अप्सनमा सलिड भनेको स्टिल रड मात्रै हो, त्यसकारणले गर्दा स्टिल रड चाहिँ राइट आन्सर हुन्छ क्वेसन नम्बर 15। क्वेसन नम्बर 16 एज सोलिड मेल्ट्स टु फर्म लिक्विड, यसमा चाहिँ इन्टरपार्टिकुलर डिस्टेन्स पनि इन्क्रिज हुन्छ। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, इन्टरमोलिकुलर लिक्विड हुँदाखेरि चाहिँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ, कम्प्रेसिबिलिटी इन्क्रिज हुन्छ। अल अफ अबभ क्वेसन नम्बर 16 को राइट आन्सर। क्वेसन नम्बर 17 विच वान इज ड्राई आइस भनेको छ। हामीलाई थाहा छ ड्राई आइस भनेको चाहिँ वेन कार्बन डाइअक्साइड ग्यास इज कुल्ड टु -78 डिग्री सेन्टिग्रेड इट बिकम्स अ सलिड पार्टिकल, एउटा सलिड पार्टिकल बन्छ, सलिड जस्तो बन्छ, त्यसलाई आइस भनियो। अनि ड्राई किन भन्यो भन्दा यसलाई चाहिँ कुनै पनि सर्फेसमा राख्यो भने त्यो सर्फेसलाई यसले वेट गर्दैन। जस्तै हामीले आइसको टुक्रा लगेर हाम्रो बेडमा राख्यौँ, हाम्रो तन्नामा राख्यौँ, हाम्रो सिरक डस्टमा अथवा हामीले कुनै पेपरमा राख्यौँ भने त्यो पेपर के हुन्छ, वेट हुन्छ, त्यहाँबाट पानी चुहिएर त्यो वेट हुन्छ, त्यो भिज्छ। तर यो -78 डिग्री सेन्टिग्रेड कार्बन डाइअक्साइडले चाहिँ त्यो सर्फेसलाई भिजाउँदैन, त्यसकारणले यसलाई ड्राई भनिएको, ड्राई आइस भनेको। क्वेसन नम्बर 18 केमिकली रस्ट इज भनेको छ। रस्ट भनेको चाहिँ केमिकली रस्ट इज भनेको अप्सन चोइस सी हाइड्रेटेड फेरिक अक्साइड, हाइड्रेटेड फेरिक अक्साइडलाई रस्ट भनिन्छ। क्वेसन नम्बर 19 विच अफ द फलोइङ इज एसिडिक, लेमन जुस पनि एसिडिक हो, टोमेटोज पनि एसिडिक हो, मिल्क पनि एसिडिक हो, अल अफ अबभ एसिडिक। क्वेसन नम्बर 19। क्वेसन नम्बर 20 मिथाइल अरेन्ज, क्वेसन नम्बर 20 को राइट आन्सर अप्सन चोइस ए हो, पिङ्क। मिथाइल अरेन्ज चाहिँ पिङ्क हुन्छ एसिडिक मिडियममा, येलो हुन्छ बेसिक मिडियममा। यसको टेबलै पढ्नु होला है तपाईँहरूले, इन्डिकेटरहरूको बिहेभियर। त्यस्तै क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 मा द सब्सटेन्स विच इज नट रेस्पोन्सिबल फर हार्डनेस अफ वाटर इज भनेको छ। क्वेसन नम्बर 21 मा सोडियम नाइट्रेट हो, अप्सन चोइस ए। क्वेसन नम्बर 22 द प्रोडक्ट बाई प्रोडक्ट अफ सोप, साबुन उत्पादन गर्दा निस्किने बाई प्रोडक्ट भनेको छ, बाई प्रोडक्ट चाहिँ ग्लिसेरोल हो। क्वेसन नम्बर 22 को अप्सन चोइस बी ग्लिसेरोल। क्वेसन नम्बर 23 बोथ CO2 एन्ड H2O ग्यासेस आर कलरलेस, अप्सन चोइस बी, यो चाहिँ कलरलेस हुन्छ। दुईटै ग्यास हामी देख्न सक्दैनौँ, एयर पनि हामी कलर नै लेस नै हुन्छ, अथवा यो कलर चाहिँ CO2 एन्ड H2O चाहिँ कलरलेस, अप्सन चोइस बी। क्वेसन नम्बर 24 द रियाक्सन इन विच टू कम्पाउन्ड एक्सचेन्ज देयर आयोन टू फर्म अ न्यू कम्पाउन्ड इज कल्ड, यस्तो खालको रियाक्सनलाई डबल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ। एउटाले अर्कोलाई डिस्प्लेस गर्छ, डबल डिस्प्लेसमेन्ट रियाक्सन। रियाक्सनको टाइप्सबाट पनि सधैँ क्वेसनहरू सोधिरहेको हुन्छ, विभिन्न रियाक्सन छ, सिंगल डिस्प्लेसमेन्ट, डबल डिस्प्लेसमेन्ट, न्युट्रलाइजेसन, एसिड बेस रियाक्सन,
त्यस्तो रियाक्सनहरु पनि तपाईले पढ्नु होला क्वेशन नम्बर 25 द सेकेन्ड मोस्ट अबाउन्डेन्ट मेटल इन द अर्थ क्रस्ट इज आइरन आइरन चाहिँ राइट आन्सर हो फर्स्ट के होला पत्ता लगाउनुस् क्वेशन नम्बर 26 ब्रोन्ज आर मेड अफ ब्रोन्ज भनेको चाहिँ अप्सन चोइस सी राइट आन्सर हो सीयू र अप्सन चोइस सीयू र जेडएन हुनुपर्ने एसएन भएछ यहाँ क्वेशन नम्बर 26 ब्रोन्ज आर मेड अफ सीयू एन्ड जेडएन हुनुपर्ने क्वेशन नम्बर 26 क्वेशन नम्बर 27 14 एलिमेन्ट्स आफ्टर एक्टिनियम आर कल्ड एक्टिनाइड्स एक्टिनाइड्स अप्सन चोइस बी मा छ बी राइट आन्सर हो क्वेशन नम्बर 28 द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ Al+4 भनेको छ यसको राइट आन्सर चाहिँ अप्सन चोइस सी हो 2,8 इलेक्ट्रोनिक कन्फिगुरेसन Al+4 यसमा पनि मैले तपाईलाई यहाँ अप्सन चोइस सी लेखेको भएर मैले सी भने यसलाई म पनि क्याल्कुलेट गर्छु अप्सन चोइस सी नहुनु पर्ने Al+4 इलेक्ट्रोनिक कन्फिगुरेसन ओके यसलाई फेरि डिस्कस गरौँला कमेन्ट सेसनमा क्वेशन नम्बर 29 the neutralization reaction takes place in acid and base type of reaction is acid र base reaction गर्दा salt and water बन्छ यस्तो खालको रियाक्सन अप्सन चोइस ए डबल डिस्प्लेसमेन्ट रियाक्सन हो क्वेशन नम्बर 30 one of the following does not involve in a chemical reaction नहुने भनेको चाहिँ यति मध्ये मेल्टिङ अफ क्यान्डल into wax अथवा मेल्टिङ अफ क्यान्डल अफ wax when heated हो अथवा तपाईले क्यान्डल को wax लाई हिट गर्नुभयो भने जुन बन्छ त्यो लिक्विड जस्तो हुन्छ पछि फेरि wax नै बन्छ यो चाहिँ फिजिकल रियाक्सन हो केमिकल रियाक्सन होइन अरु सबै चाहिँ केमिकल रियाक्सन हो त्यसका अप्सन चोइस ए चाहिँ राइट आन्सर हो क्वेशन नम्बर 30 को क्वेशन नम्बर 31 व्हिच अफ द फलोइङ जुस इज सिक्रेटेड बाइ प्यानक्रियाज क्वेशन नम्बर 31 को बोथ ए एन्ड बी राइट आन्सर हो ट्रिप्सिन एन्ड पेप्सिन क्वेशन नम्बर 31 अप्सन चोइस डी क्वेशन नम्बर 32 को राइट आन्सर हो अप्सन चोइस सी स्यूडोपोडिया टेम्पोररी फिंगर लाइक एक्सटेंशन अफ एमिबा आर कल्ड स्यूडोपोडिया स्यूडो भनेको फल्स पोडिया भनेको फिट स्यूडोपोडिया त्यो चाहिँ अमला जस्तो देखिन्छ अनि त्यसको थ्रुबाट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छ मुभमेन्ट गर्छ क्वेशन नम्बर 33 मा चाहिँ स्टोमाटा राइट आन्सर हो स्मल पोर्स हो है यो प्रोसेस होइन pores on the leaf surface are called stomata question number 34 को right answer हो carbohydrate which of the following are energy food of question number 34 को right answer option choice A carbohydrate and fats ले चाहिँ energy दिन्छ त्यस्तै गरी question number 35 मा चाहिँ root of the plant absorb water from soil through the process of osmosis option choice C right answer हो question number 35 को question number 36 मा the tube which connect kidney and urinary bladder is called ureter option choice D right answer हो ureter question number 37 autotrophs organism includes question number 37 को option choice C हो green plants and some bacteria option choice green plants and some bacteria green plants and all bacteria green plants and autotrophic organism यसमा चाहिँ फेरि अलिकति अप्सन चोइस को अरेन्जमेन्ट को अर्डर मिलेछ अटोट्रफ्स अर्गानिजममा चाहिँ सम ब्याक्टेरिया हुनुपर्ने अल ब्याक्टेरिया भन्छ अप्सन चोइस बी राइट आन्सर हुनुपर्छ यसमा पनि मैले तपाईलाई फेरि एकपल्ट चेक गर्छु यो अप्सनमा केही प्रब्लम छ कि क्वेशन नम्बर 38 द प्रोसेस वेयर क्यारेक्टरिस्टिक्स आर ट्रान्समिटेड फ्रम प्यारेन्ट्स टु अफस्प्रिङ अर हेरिडिटी चाहिँ यसमा अप्सन चोइस सी मा छ क्वेशन नम्बर 39 माइटोकन्ड्रिया आर अब्सेन्ट्स इन क्वेशन नम्बर 39 मा माइटोकन्ड्रिया आर अब्सेन्ट्स माइटोकन्ड्रिया चाहिँ केमा अब्सेन्ट हुन्छ भन्दा ब्लू ग्रीन अल्गीमा अब्सेन्स हुन्छ क्वेशन नम्बर 40 क्वेशन नम्बर 40 को चाहिँ द फिल्ट्रेसन युनिट अफ किडनीज आर कल्ड फिल्ट्रेसन युनिट अफ किडनीलाई नेफ्रोन भनिन्छ अप्सन चोइस डी मा छ नेफ्रोन क्वेशन नम्बर 41 ब्लड प्रेसर इज मेजर्ड इन ब्लड प्रेसरलाई चाहिँ हामी स्पिग्नो म्यानोमिटर भन्ने डिभाइसबाट मेजर गर्छौं स्पिग्नो म्यानोमिटर ब्लड प्रेसर क्वेशन नम्बर 41 क्वेशन नम्बर 40 फेरि अलिकति थोरै सर है यो क्वेशन नम्बर हामी 41 बाट 42 मा पुगिसकेको छौं क्वेशन नम्बर 42 मा द पार्ट अफ द बडी व्हिच हैज नो डाइजेसन टेक्स प्लेस भनेको छ डाइजेसन टेक्स प्लेस नगर्ने चाहिँ इसोफेगस हो यहाँ इसोफेगस भएछ यो स्पेलिङ अलि मिस्टेक छ है OESOPHAGUS हुनुपर्ने क्वेशन नम्बर 43 बोटनिकल नेम अफ टोमेटो हामीले खाने टोमेटो को बोटनिकल नेम भनेको छ अप्सन चोइस ए मा लेखेको छ यो लाइकोपेरिकम क्लुटेनियम राइटोपेरिकम
क्लुनेन्टम है यो साइन्टिफिक नाम चाहिँ तपाईले सूत्रहरू बनाएर अलिअलि एउटा सानो क्लु भयो भने पनि मिलिहाल्छ यस्तो क्वेसनहरू चाहिँ क्वेसन नम्बर 44 इन प्लान्ट्स द प्रोसेस अफ रेस्पिरेसन इज अल्सो नन एज प्लान्ट्सहरुको रेस्पिरेसनको प्रोसेसलाई चाहिँ अप्सन चोइस ए भनेर पनि भनिन्छ इक्युडर्मल रेस्पिरेसन क्वेसन नम्बर 45 इन फंगाई सेक्सुअल रिप्रोडक्सन occurs by all of these except one भनेको छ क्वेसन नम्बर 45 को राइट आन्सर चाहिँ बाइनरी फिसन हो अप्सन चोइस बी बाइनरी फिसन क्वेसन नम्बर 46 व्हिच इज लार्जेस्ट भनेको छ हामीलाई थाहा छ डिस्टेन्स बिट्विन अर्थ एन्ड सन चाहिँ लार्जेस्ट हुन्छ यहाँ दिएको मध्ये डिस्टेन्स बिट्विन अर्थ एन्ड सन क्वेसन नम्बर 47 द डिफरेन्ट ग्रुप अफ स्टार्स इज नोन एज कन्स्टिलेसन्स अप्सन चोइस ए राइट आन्सर हो क्वेसन नम्बर 48 व्हिच अफ द फलोइङ इज अर्थ ट्विन्स प्लानेट यो चाहिँ भेनस हो यो सम्झिनुहुन्छ भने भिई छ भिबाट भेनसै भइहाल्यो ईबाट अर्थ भन्ने सम्झे पनि भयो भेनस र अर्थ उस्तै उस्तै भएर भिई सँगै आयो भेनस र अर्थ चाहिँ ट्विन प्लानेट भनेर चिनिन्छ क्वेसन नम्बर 49 क्वेसन नम्बर 49 मा चाहिँ इलिप्टिकल सेप हुन्छ केप्लरले भने अनुसार इलिप्टिकल सेप हामीले इलिप्टिकल सेप अफ प्लानेट भनेर पढ्यौं त्यही बनायौं त्यो चाहिँ केप्लरले फर्स्ट टाइम भनेको थियो क्वेसन नम्बर 50 मा जाने हो भने क्वेसन नम्बर 50 मा चाहिँ हाम्रो व्हिच अफ द फलोइङ डिस्क्राइब द सेप अफ ग्यालेक्सी तपाईहरु सबैलाई थाहा छ स्पाइरल सेप हुन्छ हाम्रो ग्यालेक्सीको क्वेसन नम्बर 51 क्वेसन नम्बर 51 हेर्ने हो भने चाहिँ रुट अफ द फलोइङ रुट भनेको सोलुसन हो यसमा x लाई कमन लिने हो भने x अनि ब्राकेट x - 3 हुन्छ त्यसले गर्दा x को भ्यालु 0 र 3 आउँछ अप्सन चोइस बी मा छ 0,3 0,3 क्वेसन नम्बर 51 को क्वेसन नम्बर 52 क्वेसन नम्बर 52 मा चाहिँ कोलिनियर हुनको लागि ए र बी को स्लोप निकाल्नु पर्छ अनि बी र सी को पनि स्लोप निकाल्नु पर्छ ए र बी को स्लोप के को टर्ममा आउँछ बी र सी को स्लोप चाहिँ एउटा नम्बर आउँछ अनि तिनीलाई इक्वल गर्ने हो भने कोलिनियर हुन त स्लोप इक्वल हुनु पर्यो स्लोप इक्वल गर्ने हो भने चाहिँ 52 को अप्सन चोइस बी राइट आन्सर हो 0 आउँछ क्वेसन नम्बर 53 हेर्ने हो भने फर द सम इन्टिजर्स एभ्री अड इन्टिजर इज फर्म अफ भने चाहिँ एम भनेको कुनै इन्टिजर्स हुन सक्छ यो पोजिटिभ नेगेटिभ जुनसुकै हुन सक्छ यदि एम भन्ने इन्टिजर्स छ भने चाहिँ अड नम्बर हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि 2m + 1 हुनुपर्छ 2m + 1 ले चाहिँ यदि m इभन हो भने पनि 2m + 1 ले अड नै दिन्छ यदि m अड हो भने पनि 2m + 1 ले अड नै दिन्छ त्यसकारणले गर्दाखेरि 2m + 1 अड इन्टिजर हो यसमा के कन्फ्युजन हो भने कमेन्ट गर्नु होला क्वेसन नम्बर 54 सल्भ गर्ने हो भने x र y को भ्यालु जे आउँछ त्यो नै a र b को भ्यालु हो अलिकति झुक्याउन खोजेको मात्रै हो 54 को क्वेसनले त्यसकारणले गर्दा क्वेसन नम्बर 54 को राइट आन्सर चाहिँ अप्सन चोइस बी हुन्छ 3,1 क्वेसन नम्बर 55 व्हाट आर द टोटल आउटकम्स व्हेन वी थ्रो 3 कोइन्स अप्सन चोइस बी 8 चाहिँ राइट आन्सर हो 8 चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 56 द पेयर अफ इक्वेसन्स हैव यो 56 क्वेसनमा चाहिँ किन यस्तो चाहिँ कसरी पत्ता लगाउने यसको आन्सर भन्दा जस्तै यहाँनेर x भन्दा अगाडि 1 छ y भन्दा अगाडि 2 छ यसलाई a1 b1 मान्ने अनि यो 5 छ यो 5 लाई C1 मान्ने त्यस्तै -3 -6 र 15 लाई A2 B2 र C2 मान्ने यदि A1/A2 = B1/B2 = C1/C2 आयो भने त्यस्तोको इन्फाइनाइटली मेनी सोलुसन्स हुन्छ अप्सन चोइस सी मा छ इन्फाइनाइटली मेनी सोलुसन 56 को 57 x + 1 इज फ्याक्टर अफ दिस देन भ्यालु अफ a भनेको छ कुनै पनि एउटा एक्सप्रेसनको फ्याक्टर दिएको छ भने x + 1 = 0 बनाउने x = -1 आउँछ अनि त्यसलाई लगेर यो एक्सप्रेसनमा हाल्दिने हरेक x को ठाउँमा अनि x² - 3ax + 3a - 7 = 0 बनाउने अनि x को भ्यालु हालेपछि a को भ्यालु आउँछ यसमा चाहिँ क्वेसन नम्बर 57 मा a को भ्यालु 1 आउँछ अप्सन चोइस ए क्वेसन नम्बर 58 द लेन्थ अफ टेन्जेन्ट ड्रम फ्रम एन एक्सटर्नल पोइन्ट टु अ सर्कल इज क्वेसन नम्बर 58 मा चाहिँ हामीले थ्योरम नै थियो यो इक्वल हुन्छ सधैँ r इक्वल अप्सन चोइस ए क्वेसन नम्बर 59 द भ्यालु अफ p फर विच दिस आर कोलिनियर अगाडि सल्भ गरेकै झन्डै यो क्वेसन रिपिट नै भयो क्वेसन नम्बर 59 मा चाहिँ -1 हुन्छ यहाँ चाहिँ अलि फरक छ क्वेसन नम्बर 60 द स्याडो अफ अ टावर इज इक्वल टु इट्स हाइट 11 द सन एल्टिट्युड क्वेसन नम्बर 60 मा चाहिँ स्याडो र तपाईको त्यसको रुख र त्यसको स्याडो बराबर हाइट हुनको लागि 45 डिग्री हुनुपर्छ 45 डिग्री चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 60 को क्वेसन नम्बर 61 हेर्ने हो भने चाहिँ इन अ स्क्वायर अफ डायगोनल 10 सेन्टिमिटर डायगोनल 10 सेन्टिमिटर भएको स्क्वायरको एरिया तपाईलाई थाहा छँदैछ स्क्वायरको हरेक साइड l हुन्छ अनि हामीले यसमा फर्मुला लगाउने हो भने चाहिँ कुनै पनि स्क्वायरलाई बीचबाट टानिने डायगोनल ले चाहिँ आधा साइडमा अथवा आधा पट्टि चाहिँ राइट एंगल ट्रायंगल बनाउँछ
अनि डायगोनल भनेको चाहिँ एल स्क्वायर प्लस एल स्क्वायरको रुट अन्डर हो, रुट अन्डर ट्वाइस एल स्क्वायर हो। यसलाई सल्भ गर्दाखेरि तपाईँले एन्सर पाउनुहुन्छ। अनि त्यसको चाहिँ हामीले साइड पत्ता लगाउनु पर्यो। क्वेसन नम्बर 61 को राइट आन्सर चाहिँ 10√2 लाई सल्भ गर्दा कति आउँछ त्यो राइट आन्सर हो। यसमा चाहिँ पोइन्टमा राखेको छ, तपाईँको एक्जाममा चाहिँ अप्सनमा चाहिँ रुटमा पनि आउन सक्छ। क्वेसन नम्बर 10√2 किन भन्दा तपाईँले अब यो सल्भ गर्दा त्यही नै आउँछ। क्वेसन नम्बर 62 द n-1 टर्म अफ एपी अफ द गिभन सिरिज भनेको छ। यसलाई सल्भ गर्ने भने चाहिँ यसको राइट आन्सर 5n-3 आउँछ। एपी को फर्मुला युज गर्नु होला, tn = a + n-1 * d हुन्छ। यहाँ tn-1 छ। क्वेसन नम्बर 63 को आन्सर चाहिँ 0 हुन्छ। हामीले यदि कुनै पनि मिनबाट मिनभन्दा अगाडि र पछाडि चाहिँ बराबर डिस्ट्रिब्युट भएको हुन्छ त्यसको डेभिएसन हेऱ्यो भने 0 हुन्छ। 63 को चाहिँ स्ट्याटिस्टिक्सको एउटा फर्मुला नै हो, मिनबाट डेभिएसन हेर्दै हेर्दै त्यसको जोड्यो भने, जस्तै यसलाई सिम्पल तरिकाले बुझौँ, म एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईँसँग 3टा नम्बर छ 3, 4, 5। अब 3, 4, 5 मा 4 मिन हो भने अब 3 बाट 4 को डेभिएसन कति छ त? 3 - 4 - 1 छ। अनि 4 बाट 4 को डेभिएसन 0 छ। अनि 5 बाट 4 को डेभिएसन 5 - 4 गर्दा +1 छ। अनि -1 + 0 + 1 गर्दा 0 आउँछ। त्यसकारणले गर्दा अल्जेब्रिक सम अफ डेभिएसन अफ अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रम इट्स मिन इज अलवेज इक्वल टु 0। क्वेसन नम्बर 63 को बी मा राइट आन्सर छ। अब हामी क्वेसन नम्बर 64 मा जाउँ। 0 फ्याक्टोरियल भनेको छ। 0 फ्याक्टोरियल चाहिँ कहिले पनि 0 हुँदैन, 1 हुन्छ। अप्सन चोइस सी मा यसको राइट आन्सर छ। 0 फ्याक्टोरियल इज अलवेज 1। क्वेसन नम्बर 65 अ लाइन जोइनिङ टु इन पोइन्ट इज कल्ड लाइन सेगमेन्ट। यसलाई लाइन सेगमेन्ट भनिन्छ। लाइन सेगमेन्टलाई कुनै एउटा डिरेक्सन दिएपछि मात्रै त्यो रे भन्छ। प्यारलल लाइन थाहा छँदैछ तपाईँलाई, इन्टरसेक्टिङ लाइन पनि थाहा छँदैछ। क्वेसन नम्बर 66 इफ द कोअर्डिनेट 0, -4 कुनमा लाई गर्छ भनेको छ। यो चाहिँ वाइ एक्सिसमा लाई गर्छ। एक्सको भ्यालु 0 हुने बित्तिकै वाइ एक्सिसमा लाई गर्छ। अप्सन चोइस सी राइट आन्सर हो। वाइ को भ्यालु 0 हुने, एक्सको भ्यालु 0 हुने बित्तिकै वाइ एक्सिसमा लाई गर्छ। 67 क्यान वी राइट 0 इन द फर्म अफ PNQ। क्वेसन नम्बर 67 मा यस हामी 0 लाई PNQ को फर्ममा लेख्न सक्छौँ। 0 ऱ्यासनल नम्बर भएको कारणले गर्दा इट क्यान बी रिटर्न है। क्वेसन नम्बर 68 अ मिडियन अफ ट्रायंगल अलवेज डिवाइड्स इन्टु 2 इक्वल ट्रायंगल है। यसमा चाहिँ इक्वल एरिया ट्रायंगल, अप्सन चोइस डी राइट आन्सर हुन्छ। क्वेसन नम्बर 69 मा विच अफ द फलोइङ साइड डज नट फर्म अ ट्रायंगल भनेको छ। ट्रायंगल फर्मेसन नगर्ने चाहिँ अप्सन चोइस बी हो, 6, 8, 10 हो। यदि हामीले कुनै पनि ट्रायंगलमा चाहिँ सम अफ 2 साइड मस्ट बी ग्रेटर देन थर्ड साइड भनेर आउनुपर्छ। सम अफ 2 साइड मस्ट बी ग्रेटर देन थर्ड साइड। दुईटा साइड जोड्दा चाहिँ थर्ड साइड भन्दा ग्रेटर भएर आउनुपर्छ। 3, 4, 5, 6, 8, 15, 5, 12, 13 मा जुन कम्बिनेसन छ सम अफ 2 साइड्स मस्ट बी ग्रेटर देन थर्ड साइड, त्यस्तो यसमा हुँदैन। जस्तै तपाईँले 10 र 8 जोड्नु भयो भने 18 हुन्छ। 18 चाहिँ 6, सम अफ 2 साइड्स मस्ट बी ग्रेटर देन थर्ड साइड। एकैछिन हेरौँ है, यसमा सम अफ 2 साइड्स मस्ट बी ग्रेटर देन थर्ड साइड। थर्ड साइड भन्दा मस्ट बी ग्रेटर देन, यसमा 6 + 8 पनि थर्ड साइड भन्दा ग्रेटर छ। 8 + 10 पनि थर्ड साइड भन्दा ग्रेटर छ। 6 + 8 पनि थर्ड साइड भन्दा ग्रेटर छ भनेपछि सम अफ 2 साइड मस्ट बी ग्रेटर। क्वेसन अप्सन चोइस सी राइट आन्सर हो। आइम सरी, क्वेसन नम्बर 69 को अप्सन चोइस सी 6, 8 र 15। यदि तपाईँले 6 र 8 जोड्नु भने 14 आउँछ। 14 चाहिँ सम अफ 2 साइड हो, त्यो चाहिँ थर्ड साइड भन्दा ठुलो हुनुपर्ने तर सानो भयो। 6 + 8 14 हुन्छ। 14 चाहिँ 15 भन्दा ठुलो हुनु पर्थ्यो ट्रायंगल फर्मेसन गर्नको लागि। त्यसकारणले गर्दा यो थ्योरम चाहिँ सम अफ 2 साइड मस्ट बी ग्रेटर देन थर्ड साइड है। क्वेसन नम्बर अप्सन चोइस सी 6, 8 र 15 राइट आन्सर। क्वेसन नम्बर 70 फुल फर्म अफ QED इन म्याथमेटिक्स इज। QED इन म्याथमेटिक्स भनेको चाहिँ क्वाड इराड डेमोन्स्ट्राडम हो। अप्सन चोइस बी मा यसको राइट आन्सर छ। अप्सन चोइस बी। क्वेसन नम्बर 71 क्वेसन नम्बर 71 मा चाहिँ बिसाइड्स हुन्छ। आवर सर टिचेस म्याथमेटिक्स बिसाइड्स इङ्ग्लिस। म्याथमेटिक्स अनि इङ्ग्लिस दुइटै पढाउनुहुन्छ भन्ने मिनिङ लाग्छ। 72 को राइट आन्सर 88 हो। प्लिज डोन्ट लाफ एट दोज बेगर्स। क्वेसन नम्बर 73 क्वेसन नम्बर 73 सी हैज बीन beating her husband for 15 minutes हो। अप्सन चोइस सी। क्वेसन नम्बर 15 चिराग हार्डली इभर कुक्स। 74 को राइट आन्सर चाहिँ डज ही हुन्छ। अप्सन चोइस डी छ। क्वेसन नम्बर 74 पछाडि 74 मा डज ही। 75 मा चाहिँ ओभर हुन्छ। डोन्ट क्राई ओभर स्प्लिट
मिल्क फाटेको दुध हो स्प्लिट मिल्क भनेको यसमा चाहिँ नरो भन्ने मिनिङ लाग्छ यसको 76 को चाहिँ राइट आन्सर हुन्छ सिन्स एन्जल हेज बिन सेन्डिङ इङ्ग्लिस लर्निङ भिडियो सिन्स जुलाई 2014 यसमा चाहिँ सिन्स र फरमा पिरियड अफ टाइम र पोइन्ट अफ टाइमको कुरा आउँछ त्यो तपाईहरु हेर्नु होला सिन्स र फरको युज भनेर क्वेशन नम्बर 77 मा हैज हुन्छ मेरी हैज टु हस्बैंड क्वेशन नम्बर 78 द प्लुरल फर्म अफ डिईआर डियर को प्लुरल फर्म डिईआर डियर नै हुन्छ अप्सन चोइस ए द साइन्टिफिक स्टडी अफ ह्युमन माइन्ड एन्ड बिहेभियर इज कल्ड साइन्टिफिक स्टडी अफ ह्युमन माइन्ड एन्ड बिहेभियर चाहिँ साइकोलोजी हो अप्सन चोइस डी क्वेशन नम्बर 80 ही वाज टेकन माई ब्लैंक क्वेशन नम्बर 80 क्वेशन नम्बर 80 को नन अफ दिज हुन्छ ही वाज टेकन माई कार नन अफ दिज क्वेशन नम्बर 81 हेर्ने हो भने देयर आर टु ब्रदर्स बट नाइदर अफ देम इज हार्ड वर्किङ नाइदर भन्ने लाग्छ यहाँ टु ग्रिज द पाम पिएएलएम पाम हो टु ग्रिज द पाम भनेको चाहिँ टु ब्राइब कसैलाई घुस खुवाउनु हो क्वेशन नम्बर 83 क्वेशन नम्बर 83 मा 83 को राइट आन्सर चाहिँ ओएफएफ अफ हो आई पुट अफ माई ह्याट व्हेन आई कम होम ओएफएफ पुट अफ भनेको खोल्नु क्वेशन नम्बर 84 क्वेशन नम्बर 84 को राइट आन्सर चाहिँ क्वेशन नम्बर 84 मा डु यु नो द ब्ल्याङ्क अफ योर रिलिजन भनेको चाहिँ यसमा PRINCIPLE हुन्छ डी नम्बर PRINCIPAL भनेको चाहिँ प्रधानाध्यापक अथवा प्रिन्सिपल सर हेड चाहिँ सर को हेड अफ द इन्स्टिट्युसनको मिनिङ लाग्छ क्वेशन नम्बर 85 दिस इज माई मोबाइल वेयर इज योर्स YOURS योर्स अप्सन चोइस ए वाला योर्स हुन्छ क्वेशन नम्बर 86 एन इन्सोम्नियाक इज अ पर्सन भनेको छ इन्सोम्नियाक भनेको चाहिँ के हो भन्दा फाइन्ड इट डिफिकल्ट टु स्लिप सुत्न अप्ठ्यारो हुने सुत्न निन्द्रा नलाग्ने खालको मान्छे चाहिँ अप्सन चोइस बी राइट आन्सर हो क्वेशन नम्बर 86 87 मा चाहिँ RAINS रेन्स हुन्छ RAINS ज्याकोब विल पिक यु अप एट स्कुल इफ इट RAINS रेन्स हुन्छ यसको अप्सन क्वेशन नम्बर 88 द एन्टोनियम अफ मिलिटरी भनेको चाहिँ सिभिलियन अप्सन चोइस ए CIVILIN सिभिलियन हो क्वेशन नम्बर 89 द वर्ल्ड सिनोनियम अफ कुक भनेको चाहिँ BAK बेक भन्ने मिनिङ लाग्छ क्वेशन नम्बर 90 ल्यापटप इजन्ट अन द टेबल को राइट आन्सर चाहिँ इज इट अप्सन चोइस सी इज इट भन्ने चाहिँ राइट आन्सर हो त्यस्तै अब जीकेतिर हेरौँ रजर फेडरर बिलोङ्स टु रजर फेडरर चाहिँ कुन खेलमा बिलोङ्स गर्छ भन्दा टेनिस राइट आन्सर हो क्वेशन नम्बर 92 हेर्ने हो भने चाहिँ CB रमन अन नोबेल प्राइज अन फिजिक्स राइट आन्सर अप्सन चोइस बी क्वेशन नम्बर 93 हेर्ने हो भने चाहिँ द स्मलेस्ट कन्टिनेन्ट भनेको छ स्मलेस्ट कन्टिनेन्ट यहाँ दिएको मध्ये सेकेन्ड स्मलेस्ट कन्टिनेन्ट भनेको छ अब यो मैले अस्ति भनेको थिएँ तपाईँलाई बाई एरिया हो कि बाई पपुलेसन हो तपाईँले त्यो ध्यान दिनुपर्ने हुन्छ बाई एरिया कुन हो बाई पपुलेसन कुन हो मैले भिडियो पनि बनाएको छु त्यो तपाईँहरू हेर्नु होला यो पनि तपाईँलाई मैले टास्क छोडिदिएँ 94 क्वेसन नम्बर 94 मा चाहिँ जेनेभा राइट आन्सर हो WHO को हेडक्वार्टर जेनेभा क्वेसन नम्बर 95 क्यापिटल सिटी अफ अस्ट्रेलिया कतिले त अस्ट्रेलिया जाने इच्छा पनि व्यक्त गर्नुभएको होला क्यानबेरा चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 95 को 96 who stated that matter can be converted into energy हामी सबैलाई थाहा छँदैछ आइन्स्टाइन अप्सन चोइस बी क्वेसन नम्बर 97 मा यो प्याटर्न हेर्नुस् है यो प्याटर्नले चाहिँ के भनेको छ त्यसअनुसार हामी एन्सर यसको डिटर्मिनेसन गर्छौँ यो प्याटर्नमा क्वेसन नम्बर सुरुमा हेर्नुस् है यो अड नम्बरहरूको कलेक्सन हो यदि कमालाई हटाएर पढ्नु है हामी कमालाई हटाइदिउँ है त 11 13 15 17 19 21 अब कसको पालो त त्यस पछाडि कसको पालो 23 अनि 25 अनि 27 सधैँ छ यो अड नम्बरहरूको कलेक्सनमा कमा राखेको 11 13 कमा हटाएर पढ्दा 11 13 11 13 15 17 19 21 अब 23 आउँछ 23 बाट सुरु भएको अप्सन चोइस ए मा छ अप्सन चोइस ए राइट आन्सर हो 23 अनि 25 27 अप्सन चोइस ए चाहिँ राइट आन्सर हो क्वेसन नम्बर 97 को 98 हु इज नन एज राष्ट्रकवि अफ नेपाल राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ उहाँको अस्ति भाद्र 2 गते देहान्त भयो 101 वर्षको उमेरमा 1 तोला अफ गोल्ड इज इक्विभ्यालेन्ट टु 11.664 ग्राम अप्सन चोइस डी राइट आन्सर हो क्वेसन नम्बर 99 को क्वेसन नम्बर 100 वर्ल्ड पपुलेसन डे इज सेलिब्रेटेड अन वर्ल्ड पपुलेसन डे चाहिँ जुन 11 मा सेलिब्रेट गरिन्छ जुन 11 जुन आकाशमा जुन भएको दिन पपुलेसन अथवा डे सेलिब्रेट गर्ने अथवा पपुलेसनलाई चाहिँ जन्मियो भनेर सेलिब्रेट गर्ने अथवा पपुलेसन जन्मिनु नै जुन लाग्नु जस्तो हो
जुन 11 अथवा एक एकवटा छोराछोरी जन्मेपछि खुसी भएको यस्तो कुनै तरिकाले एसोसिएट गर्नु होला। जुन 11 वर्ल्ड पपुलेसन डे सेलिब्रेट गरिन्छ। थ्याङ्क यू भेरी मच। क्लास 11 को इम्पोर्टेन्ट क्वेसन्सहरू, क्लास 11 को इम्पोर्टेन्ट सर्ट क्वेसन्स, बुझ्नुपर्ने कुराहरूको भिडियो अब चाहिँ तपाईँहरूलाई आउँछ, स्पेसली फिजिक्स र सोसल स्टडीमा। त्यो तपाईँलाई पढ्न सजिलो हुने गरी हिस्ट्रीको कुरा प्लस फिजिक्सको कुरा सम्भव भएसम्म अरू पनि हामी लिएर आउँछौँ। थ्याङ्क यू भेरी मच। अल द बेस्ट। राम्रोसँग पढ्नुहोस्। अब कलेज जुनसुकै सेलेक्ट गरे पनि 11 चाहिँ एउटा राम्रो स्ट्राटेजी बनाएर पढ्नुहोस्, किनभने 11 12 पछाडि तपाईँको करियर रिलेटेड पढाइ हुन्छ। त्यो करियर बिल्डअप गर्ने कस्तो खालको मान्छे बन्ने तपाईँहरूको हातमा छ, त्यसलाई ध्यान दिनु होला। सी यू इन अनदर भिडियो।